प्रदेश नम्बर एक को सुनसरी जिल्लामा अवस्थित धरान उपमहानगरपालिका सफा शान्त र सुन्दर शहरका रूपमा परिचित छ। राजधानी काठमाडौँदेखि करिब 380 किलोमिटरको दूरीमा पर्ने धरानको कुल क्षेत्रफल 192.32 वर्ग किलोमिटर रहेको छ। करिब 1,73,000 जनसङ्ख्या रहेको यस उपमहानगरपालिका पहाड र तराई दुवै भूभागमा फैलिएको छ। धरानको पूर्वमा मोरङ जिल्ला, पश्चिममा बराह नगरपालिका, उत्तरमा धनकुटा जिल्ला र दक्षिणमा रामधुनी नगरपालिका र इटहरी उपमहानगरपालिका पर्दछन्। कला, साहित्य, संस्कृति, पर्यटन तथा खेलकुदको क्षेत्रमा अग्रणी स्थानमा रहेको धरान शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार युक्त सुन्दर शहरको रूपमा विकास हुँदै पूर्वाञ्चलमा मात्र नभई नेपालकै नमुना शहर बन्न प्रयासरत देखिन्छ। कुनै पनि क्षेत्रको विकासमा त्यस क्षेत्रमा बसोबास गर्ने नागरिक र नागरिकले चुनेर पठाएका जनप्रतिनिधिहरूको अहम भूमिका हुन्छ। धरानले पनि विकासप्रेमी जनप्रतिनिधिहरू पाएका कारण यहाँको विकास निर्माण कार्यले गति लिएको छ। जनताको पनि पहिलो प्राथमिकता भौतिक विकासको काम नै पहिलो प्राथमिकता बनाऊ किन भन्नुहुन्छ भने आफू घर हिँड्ने अगाडि जस्तै हामी पनि यहाँ बाटोमा आयौँ होइन, हिलो बाटो हुँदाखेरि हामीलाई कति असहज भयो नि त। सबैभन्दा पहिलो त्यहीले हिट गर्छ होइन, अनि जनताले माग पनि के गर्नु छ भन्दाखेरि बढीभन्दा बढी मेरो घर अगाडिको सडक, मेरो घर अगाडिको ड्रेन चाँडोभन्दा चाँडो बनोस्, त्यसलाई मात्र विकास ठान्ने अहिलेको हाम्रो प्रचलन भयो कि हाम्रो समग्र विकासको एउटा त कम्पोनेन्ट हो भौतिक पूर्वाधार विकास। तर हाम्रो आम चाहिँ बुझाइ के छ भने यो बाटो बनेन भने विकासै भएन भन्ने बुझाइ छ। त्यसले गर्दाखेरि हामीले भौतिक विकासमा अलिक ठुलो लगानी गऱ्यौँ। ठुलो लगानी गर्दाखेरि हामीले धरान नगरका गौरवकै आयोजनाहरू भनेर सुरु गऱ्यौँ, जुन पर्यटकीय हिसाबले, सामरिक महत्त्वका हिसाबले, आर्थिक गतिविधिका हिसाबले, जनताको पहुँचका हिसाबले र जनघनत्वका हिसाबले र दुर्गम गाउँपालिका हामीसँग जुन दुर्गम पुराना गाविसहरू थिए होइन, साबिकका गाविसहरू हामीसँग मर्ज भएका थिए, तिनीहरूलाई सबैलाई सहरीकरण गर्नका लागि कुन विधि अप्नाउँदा हुन्छ त्यही विधि र सूत्र बनाएर हामीले बजेटहरू विनियोजन गर्यौँ। भौतिक पूर्वाधार विकासको प्रमुख आधार मानिने सडक पूर्वाधारको विकासमा धरान साँच्चै नै नमुना नगर बनेको छ। रेडक्रसदेखि विजयपुर जाने सडकलाई फराकिलो बनाई कालोपत्री गरिएको छ। यस्तै नगरपालिकाको पहलमा प्रदेश सरकारको लगभग 39 करोडको लगानीमा देवीगाउँ, दानाबारी, हर्दिया, नाम्चे हुँदै राजारानी जाने बाटोलाई फराकिलो बनाई पक्की नालासहित कालोपत्री गर्ने काम भइरहेको छ। नगरभित्रै पर्ने जालपा रोडलाई पनि फराकिलो बनाई स्तरोन्नतिको कामले तीव्रता लिएको देखिन्छ। साथसाथै नगरभित्र पर्ने विभिन्न रोडहरू कालोपत्री गरिएका छन्। जस्तै देवीगाउँ सडक खण्डमा बगरकोट हुँदै देउराली ठिगाबारी जाने बाटो, अपाङ्ग मैत्री रोड, रङ्गशाला रोड आदि नगरभित्रका अधिकांश सडकहरू कालोपत्री गरिएका छन् भने बाँकी सडकहरूको स्तरोन्नतिका काम तीव्र गतिमा भइरहेका छन्। विभिन्न ठाउँमा रहेका काठे पुललाई विस्थापित गरी पक्की पुलहरूको निर्माण समेत भएको छ। शिक्षा क्षेत्रको विकासको लागि पनि यहाँ थुप्रै कामहरू भएका छन्। उपमहानगरभित्र रहेका अधिकांश विद्यालयहरूमा सुविधा सम्पन्न भवनहरूको निर्माण गरिएको छ भने केही विद्यालयका भवनहरू निर्माण भइरहेका छन्।
यस्तै शैक्षिक गुणस्तर सुधारमा पनि विभिन्न कामहरू भएका छन्। अनि अब यो विद्यालयको लागि यहाँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत मैले 4 कोठे भवन माग गरेको थिएँ, तर 2 कोठे भवन परिरहेछ। तर पनि त्यो पनि ठुलो उपलब्धि मान्नुपर्छ, किनभने हामीले एकैचोटि ठुलो खोजेर हुँदैन, ठुलो जुन खोजिन्छ त्यही पाइन्छ भन्ने पनि हुँदैन। यसैमा हामी खुसी पनि छौँ। अहिले अब 2 कोठे भवनको लागि हिजो इन्जिनियर प्राविधिक आउनुभएको थियो, यहाँ नाप्ने काम चाहिँ भयो। अब उताबाट पैसा आइसकेपछि हामी त्यही अनुसारले हामी अगाडि बढाउँछौँ। धरान आफैमा विभिन्न जात जातिहरूको वासस्थान हो। जनजातिहरूको चिनारी जोगाइराख्नु पर्दछ भन्ने उद्देश्यले जनजाति सङ्ग्रहालयको निर्माण अन्तिम चरणमा पुगेको छ, जहाँ उनीहरूले लगाउने पोसाक, उनीहरूले प्रयोग गर्ने औजार, उनीहरूको संस्कृति झल्कने खालका सामग्रीहरूको संरक्षण तथा प्रवर्धन गरिनेछ। विभिन्न धार्मिक सम्पदाहरूले भरिपूर्ण यस नगरमा प्रसिद्ध मठ मन्दिरहरू जस्तै बुढा सुब्बा मन्दिर, पिण्डेश्वर मन्दिर, सरस्वती मन्दिर, दन्तकाली मन्दिर जस्ता चर्चित मठ मन्दिरहरू रहेका छन्। तिनको संरक्षण तथा प्रवर्धनमा पनि यहाँको स्थानीय सरकारको अहम भूमिका रहेको छ। पिण्डेश्वर मन्दिर नजिकैको धरानकै एकमात्र पोखरी तथा परापूर्वकालदेखि रहँदै आएको धरानकै एकमात्र इनारको संरक्षणमा पनि स्थानीय सरकार क्रियाशील छ। त्यसै गरी पुर्खाहरूको चिनारी मानिएको ज्येष्ठ नागरिक विश्रामालय तथा ऐतिहासिक प्रतिमा स्थललाई संरक्षण गर्ने बिपी स्मृति पार्कमा रहेका पौराणिक कुराहरूको संरक्षणमा पनि जोड दिएको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले विभिन्न ठाउँहरूमा पार्कहरूको निर्माण, ट्रेकिङ ट्र्याकहरूको निर्माण जस्ता कार्यमा पनि उपमहानगरपालिका अग्रसर देखिन्छ। नगरलाई स्वस्थ बनाउन स्वास्थ्य क्षेत्रको पूर्वाधार विकाससँगै नगरको सरसफाइलाई विशेष प्राथमिकता दिएर काम भइरहेको धरानबाट निक्लने सम्पूर्ण फोहोर मैलाको उचित व्यवस्थापनका लागि यहाँ बायोग्यास प्लान्ट स्थापना भएको छ। सो बायोग्यास प्लान्टले फोहोर मैलाको प्रशोधन गरी ग्यास तथा जैविक मल उत्पादन गर्दछ। उत्पादित ग्यासको प्रयोग नगरभित्र चल्ने सवारी साधनमा प्रयोग गरिँदै आएको छ भने जैविक मल किसानहरूले खेतबारीमा प्रयोग गर्नका लागि खरिद गर्दछन्। यस्तै नागरिकको स्वस्थ जीवनलाई ध्यान दिँदै नगरका विभिन्न स्थानमा खुला व्यायामशाला स्थापना गरिएको छ। धरानमा पनि ठूलो मात्रामा कृषियोग्य जमिन रहेको छ। नगरका विभिन्न स्थानलाई कृषि जोन घोषणा गरी व्यवस्थित कृषि कार्यको थालनी गरिएको छ। विभिन्न स्थानमा व्यवस्थित सिंचाई कुलो निर्माण गरिएको छ।
अब त्यतिखेर हामीले पुरा लै आज कुलो बनाउने भनेपछि प्रत्येक घरबाट गएर अब त्यो झोडझाड गर्ने त्यो भित्रको जग लाग्ने ठाउँहरू सरसफा गर्ने त्यस्ता दिनहरू थिए। अहिले त्यसो गर्नु पर्दैन। अहिले चाहिँ अब सर्दै मुहानमा फिर्काएपछि मान्छेभन्दा छिटो दौडेर अब ढलाइमा दौडेर पानी आउँछ। त्यो हामीलाई सुविधा भयो, हामी त्यहाँ हर्षित छौँ। अनि अर्को कुरा, पिउने पानीमा तपाईँको कुलोमा भैँसी चराउने चलन पनि थियो, अनि त्यही पानी हामीले पिउँथ्यौँ उपभोग गर्ने, भैँसीको गोबर सोरेर मिल्काउने अनि त्यही ल्याएर। त्यति पीडित थियौँ हामी। अहिले चाहिँ अब सिँचाइको योजना आए, एडिबीले धारा हालिदिए। पहिला सरकारी धारा युज गरियो कति वर्षसम्म, होइन, अहिले चाहिँ अब मिटर सिस्टम भएर अब सुविधा भयो अहिलेको नानीहरूलाई छोरी बुहारीहरूलाई। धरानलाई व्यापारिक केन्द्रको रूपमा विकास गर्ने उद्देश्यले तरकारी, फलफुल तथा मासुजन्य पदार्थको खरिद बिक्री केन्द्रहरूको स्थापना गरिएको छ, जस अन्तर्गत यहाँको खसी बजार पनि एक हो, जो किसानहरूले आफूले पालेका खसी बोकाको उचित बजारीकरणका लागि खोलिएको बजार हो, जहाँ विभिन्न स्थानबाट आउने कृषकहरूलाई व्यवस्थित बसोबास सहितको व्यापारिक केन्द्र स्थापना गरिएको छ भने खसी बोका बिरामी परेको खण्डमा उपचार केन्द्रको पनि स्थापना गरिएको छ। यस्तै फलफुल तथा तरकारीको व्यवस्थित सङ्कलन तथा खरिद बिक्रीका लागि सङ्कलन तथा बिक्री केन्द्र तथा व्यवस्थित कोल्ड स्टोरहरूको पनि स्थापना गरिएको छ। पशुपालन व्यवसायमा पङ्गुर पालन व्यवसाय यहाँका नागरिकको प्रमुख व्यवसाय हो। नगरका धेरैजसो स्थानहरूमा व्यवस्थित पङ्गुर पालन फार्म सञ्चालन भएका छन्। नगरको प्राविधिक तथा आर्थिक सहयोगसँगै यहाँका युवाहरू कृषि पेसाप्रति आकर्षित देखिएका छन्। ड्रागन फ्रुट लगायतका फलफुल तथा तरकारी खेतीमा व्यावसायिक रूपमा लाग्ने युवाको संख्या बढिरहेको छ। हिजो जति गर्वका साथ नेपाल कृषि मुलुक देश भन्ने गर्थ्यौँ, तर आज गर्वले भन्नु सकिएला जस्तो मलाई लागेको छैन। किन भन्दाखेरि आज दिनदिनै हामी परनिर्भर भइरहेका छौँ। त्यसैले गर्दाखेरि आज हामीले यति राम्रो भूमि पाएर पनि हामी परनिर्भर हुनु चाहिँ हाम्रो नैतिकतालाई दिँदैन। पछिल्लो तथ्याङ्कले 50 लाख युवा विदेशी भूमिमा रोजगारी सिलसिलामा छन्। त्यसैले म यति मात्रै भन्न चाहन्छु, यो माटो, यो भूमिले त्यो 50 लाख युवाहरूको पसिना खोजेका छ। त्यसैले गर्दाखेरि अब हामीले हाम्रो पसिना, आँसु, रगत विदेशमा होइन, यही भूमिमा बगाउनुपर्छ। यो भूमिमा हामीले बगाएर पहिलो कुरा जे हामी उत्पादन गर्न सक्छौँ त्यसमा चाहिँ हामी आत्मनिर्भर बन्न सक्नुपर्छ। यो देशलाई आत्मनिर्भर बनाउनुपर्छ। र म यति मात्र आग्रह गर्न चाहन्छु युवाहरूलाई, अब हामी काम गरौँ। हामीले धेरै कुरा गऱ्यौँ, अब हामी मिलेर काम गरौँ। यसरी धरान उपमहानगरपालिका स्थानीय सरकार प्राप्तिसँगै धार्मिक सम्पदा एवं पर्यटकीय स्थलहरूको संरक्षण प्रवर्धन सहितको भौतिक पूर्वाधार विकास र आर्थिक समृद्धि यात्रामा अग्रसर रहँदै आएको छ।